नमस्कार साथीहरु, यो भिडियो आएको हो दुम्कीबास नवलपरासी रिभरबाट, नदीबाट। दुम्कीबास नदीबाट यो भिडियो सुट गरिएको हो र यो स्क्रिनमा देखिरहेको साँप बमब्रिज पाइथन हो र यो दुनियाँको सबैभन्दा ठुलो र पाँचौँ नम्बरमा पर्ने साँप हो र यो साँप विषालु हुँदैन, तर कुनै पनि सिकारी यसको हातमा आयो भने, यसको जकडमा आयो भने यसले छोड्दैन। यसले हजुरको हड्डीको पाउडर जसरी चकनाचुर गर्छ र यसले टोकेर कहिले पनि मार्दैन। यसले कुनै पनि सिकारलाई हातमा आइसकेपछि सिधै निल्ने गर्छ, आफ्नो कुण्डलीमा अड्काएर जकडेर त्यसको दम तोडेपछि बल्ल त्यसलाई निल्ने गर्छ। र यो साँप देख्ने बित्तिकै सकेसम्म टाढा भाग्नुहोला, नजिक नपर्नुहोला, किनकि यो देख्दाखेरि जति राम्रो भए पनि त्यति नै खतरनाक हुन्छ। र अर्को कुरा, यसले कहिले पनि त्यत्तिकै